समसामयिक विषयवस्तुमाथिको तपाईको चासो, चिन्तन अनि जिज्ञासाको विषयमा हाम्रो प्रश्न। हामी हाम्रा प्रश्नप्रति जवाफदेहिता चाहन्छौँ। समय र परिवेश रेडियो संवाद। काम 100.6 मेगाहर्ज सुनिराख्नु भएका यहाँहरू सम्पूर्णमा प्राविधिक मित्र साजन परियारसँगै कार्यक्रम प्रस्तुतिबाट रामकृष्ण लामिछाने स्वागत गर्दछु। तपाईँ यति बेला 100.6 मा प्रत्यक्ष इन्टरनेट अनलाइनको www.radiosaligram.com.np बाट पनि यो प्रसारण सुनिराख्नु भएको छ। श्रोता, कोरोना भाइरसको महामारी अहिले विश्व समुदायमा फैलिरहेको छ। पहिलो चरणको कोरोना भाइरस सकिए लगत्तै दोस्रो चरण सुरु भइसकेको छ। उसो त यो समयमा हामी आत्तिनु पनि नपर्ला अब, किनकि केही देशहरूको घटनाक्रमहरू, केही देशहरूका गतिविधिहरू थाहा पाउनु भयो भने त्यहाँ अहिले कोरोना भाइरस पूर्ण रूपमा सकिएको छ। त्यहाँ चाहिँ मास्क पनि लाउँदैनन्, सेनिटाइजर पनि लाउँदैनन्, उही पूर्ववत अवस्थामा फर्किएका छन्। हाम्रो नेपाली समुदायमा पनि त्यो अभ्यास जरुर हुनेछ, त्यसका निमित्त हामीले प्रतीक्षा गर्नुपर्छ। तर कोरोना भाइरस नियन्त्रणका लागि यहाँका स्थानीय तहहरूले गरेका प्रयासहरू पनि आफैमा सराहनीय छन्, जनपक्ष छन्, जनहितमा छन्। यसैको सवालमा रहेर आज म एउटा गाउँपालिकासँग पुग्दैछु, जलजला गाउँपालिका पर्वत, र त्यहाँ चाहिँ कोरोना रोकथामका निमित्त भइरहेका प्रयास आफैमा सराहनीय छन्। यसैको फेरिमा रहेर कुराकानी गर्नको लागि जलजला गाउँपालिकाका अध्यक्ष यमबहादुर मल्ल रामकृष्णज्यू आज हामीसँग हुनुहुनेछ। उहाँसँग अब हामी यी र यस्तै छलफलमा रहनेछौँ। अध्यक्षज्यू, तपाईँलाई रेडियो शालिग्रामको यो विशेष कुराकानीमा हार्दिक स्वागत छ। धन्यवाद भाइ। मैले कुराकानी सुरु गर्न चाह्यौँ, हामीले खास गरी कोरोना भाइरसको दोस्रो भेरिएन्ट पनि सुरु भइसक्यो। जलजला गाउँपालिकाले यसको रोकथामका निमित्त पछिल्लो समय के कस्ता गतिविधिहरू सञ्चालन गरेको छ, हामीलाई जानकारी गराइदिनुहोस् न। अब यो अहिले कोभिड ले यो दोस्रो चरणको जुन कोभिड एकदम भयानक छ, यसले धेरै मान्छेको ज्यान लिइसकेको छ। अब इन्डियामा त धेरै मरे, नेपालमा पनि अब त्यो जुन जनसङ्ख्याको हिसाबले धेरै मान्छेहरू मरेको अवस्था छ। हाम्रै जलजलामा पनि अहिले प्रत्यक्ष हामीले चेक गरेकै 6 जना मरिसक्यो भने अरू अब चेक गर्न नपाएरै पनि कति मान्छेहरू मरिरहेको अवस्था छ। र अहिले धेरै मान्छेहरू बिरामी छन्, आइसोलेसन छन्, अन्य विभिन्न हस्पिटलहरूमा छन्। हाम्रो पालिकामा पनि हामीले 30 बेडको आइसोलेसन मल्लाजमा र स्वास्थ्य चौकी यता स्वास्थ्य सेवा केन्द्र ल फर्सेमा 2 ठाउँमा सञ्चालन गरेका छौँ। र अहिले जलजला गाउँपालिका विशेष गरी अहिले जनताको ज्यान धन स्वास्थ्यको लागि हामीले सबै कुरा छोडेर त्यहाँ हामी सबै लागेको अवस्था छ। जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू, अन्य कर्मचारीहरू सबै लागेर अहिले उनीहरूलाई हामीले कहाँ पुर्याउनु पर्छ, के गर्नुपर्छ, हामीले सक्ने स्वास्थ्य सुविधा, स्वास्थ्यका उपायहरू हामीले गरिराखेका छौँ अहिलेसम्म। जस्तो अध्यक्षज्यू, तपाईँले खास गरी आइसोलेसन वार्डहरू, बेडहरू र अस्पतालहरू निर्माण गर्नुभयो, तर कतिपय देशका विभिन्न पालिकाहरूमा अक्सिजन प्लान्ट नहुँदा, अक्सिजनहरू एक्स्ट्रा नहुँदा समस्या भयो भन्ने कुरा छ। त्यसतर्फ पनि त सोचेर काम गर्नु भएको छ होला नि यहाँहरूले? अब यसको लागि के छ भन्दा विशेष गरी अहिले हामीले जति नै हामीले आइसोलेसन बनाएर हामीले उपचार गरे पनि जुन हस्पिटलमा गरे जस्तो त्यो राम्रो हुँदैन हैन। तर पनि हामीले अहिले अक्सिजनहरू हामीले 15-20 वटा अक्सिजनहरू पनि हामीले त्यहाँ म्यानेज गरेका छौँ। र अब त्यो कस्तो खालको बिरामीलाई हामीले त्यहाँ आइसोलेसनमा अक्सिजन दिएर राख्ने र कस्तोलाई होम आइसोलेसनमै राख्ने र कस्तोलाई हामीले यहाँबाट रिफर गरेर अन्य हस्पिटलमा पठाउने भनेर एउटा क्याटेगोरी बनाएर अब अलि सिरियस केसलाई हामीले राखेका छैनौँ। हामीले पोखरा, हामीले अब जिल्लाका हस्पिटलहरूमा, अब हाम्रो नजिकको जिल्ला भनेको म्याग्दी, बागलुङ, पर्वत, 3टै जिल्लाको नजिक छ हाम्रो पालिका, र हामीले पोखरासम्म हामीले रिफर गरेर पठाएका छौँ। र अन्य अब सानो सानो भर्खरै अब यो अक्सिजनको पनि मात्रा अब जस्तो 90, 92, 93 त्यो लेभलकोलाई हामीले पनि अक्सिजन दिएर राखेका छौँ। त्यसरी गरेका छौँ भने नर्मल्ली कोभिड लागेकोलाई हामीले घरमै बसेर जुन स्वास्थ्य अपनाउनु पर्ने स्वास्थ्य सम्बन्धी जुन पानीका कुराहरू खाने, अब झोल पदार्थहरू अनि औषधि सेवनका कुराहरू हामीले औषधि पुर्याइदिने, अब त्यहाँ त्यो स्वास्थ्य सम्बन्धी बिपीहरू लगायत हाम्रा
स्वास्थ्य कर्मीहरूले फोन गर्ने, गएर टेस्ट गर्ने, गएर नाप्ने यो कामहरू भइरहेका छन्। त्यो हिसाबले पनि हामीले त्यो अनुसार अहिले म्यानेज गरेका छौँ र हाम्रो ठ्याक्कै क्वारेन्टाइनमा हाम्रो आइसोलेसनमा अहिले त्यस्तो घटना घटेको छैन। हामीले रिफर गरेका केही मान्छेहरू अहिले बित्नु भएको छ, हिजो पनि एकजना बित्नुभयो पोखरामा, र त्यसरी गरेका छौँ। र हाम्रोमा धेरै फैलिएको छ, अहिले धेरै सङ्क्रमित छन्, झन्डै 150 जना त हाम्रो सङ्क्रमित भइसकेका छन्। र अरू जुन टेस्ट गरेर पठाएको छ त्यो टेस्टमा अलिकति समस्या भएको छ। अहिले जुन पिसिआर चेक गरेर त हामीले त पठायौँ, तर माथिबाट त्यो अहिले 27 गते पठाएको, आज 1 गते जाँदा जम्मा 5-6 दिन हुँदा पनि त्यो रिपोर्ट आइसकेको अवस्था छैन। र हामीले अहिले बागलुङमा पनि टेस्ट गरेका छौँ, बागलुङले पनि सहयोग गरेको छ, र पोखरा 2 ठाउँमा टेस्ट गरेका छौँ। र दिनका दिनै जुन त्यो बिरामीहरू बढ्ने अवस्थाहरू बढिरहेको छ, र हामीले टेस्टको पनि त्यतिकै अगाडि बढाएका छौँ, दिनदिनै टेस्ट गरिरहेका छौँ अहिले। जस्तो अध्यक्षज्यू, सरकारले हिजो मात्रै केही निर्देशन पनि गरेको छ। तपाईँले भन्नुभयो हामीले चाहिँ 92-93 सम्मको अक्सिजन पावर भएकाहरूलाई पनि हामीले चाहिँ भनौँ न जो क्यापेसिटी भएकालाई पनि अक्सिजन दिने व्यवस्था गरेका छौँ भन्दै गर्दा त्यहाँभन्दा पनि अझ बढी सिकिस्त छन् कि त्यसतर्फ तपाईँहरूको ध्यान कतिको पुगिरहेछ? होइन, त्यस्तो हामीले एउटा गाउँपालिकाको टिम बनाएका छौँ, कसलाई के गर्ने, कुनलाई कसरी सम्पर्क राख्ने। हाम्रा वडाध्यक्षज्यूहरू, हामी, म, उपाध्यक्ष लगायत प्रशासकीय अधिकारीको एउटा टिमले हामीले कहाँ कसरी कसलाई के गर्ने भनेर हामीले एउटा नम्बर सहित राखेका छौँ। त्यस्तो बिरामीहरू कोही भयो भने हामीलाई तुरुन्तै फोन गरेर हामी तुरुन्तै गाडी पठाएर हामीले गाडीबाट हामीले कहाँ लान पर्ने हो कि त्यहीँ चेक गर्न पर्ने हो त्यो गरिराखेका छौँ। र त्यसरी अलिक बढी सिरियसलाई हामीले पठाएका छौँ। र हामीसँग अहिले जुन अक्सिजनहरू पनि प्राप्त नै छ। अब हामीले चाहिँ अहिले अस्ति केही अक्सिजनहरू सकिएको थियो, भएर भरेर पनि ल्याएका छौँ। त्यसरी गरेका छौँ। अब त्यो कम गर्ने बढी गर्ने भन्दा पनि हामीले बिरामीहरूले हामीलाई खबर गर्दा बित्तिकै हामी त्यसलाई गएर एकदमै टाइम टु टाइम कहाँ पुर्याउने हो, के गर्न पर्ने हो, त्यो कामहरू अहिले हाम्रो स्वास्थ्य लगायत हाम्रो जनप्रतिनिधिहरू, हाम्रो कर्मचारी साथीहरू सबै एकदमै खटेर रात दिन नभनिकन त्यसरी काम गरेको अवस्था छ अहिले। एमबहादुर मल्लज्यू, अब जस्तो तपाईँले यो कुराकानी पनि गर्नुभयो, अब मूल कुरा तपाईँहरूले यदि काम गर्दै गर्दा सचेतना पनि प्रमुख कुरो हुन आउँछ। तपाईँहरूले कतिको नागरिकलाई सचेत गराउनु भएको छ र तपाईँहरूले गराएको सचेतबाट उनीहरू कतिको सचेत भएको पाइयो छ कि लापरवाहीको अवस्था छ? नागरिकहरू कतिको संयम छ? होइन, अहिले होइन, बिचमा त एकदमै लापरवाही थियो। होइन, अब नागरिकले एकदमै लापरवाही गरेर यही बढ्या हो। अब यो अहिलेको पिरियडमा अलिकति यो लगनहरू पनि भएर बिहा बर्तन यो आजा पूजाहरू अब यो 84 भएर धेरै बढेको छ। अहिले धेरै त्यहाँ त्यो छ, गाउँमा धेरै पनि भए बिहा, एकै दिनमा विवाद लगे, कन्टिन्युस विवाह भयो, त्यो भएर बढेको छ। र त्यतिखेरकोले गर्दा अहिले यो फैलिएको अवस्था अहिले यो परेको अवस्था छ। र अहिले नागरिकहरू एकदम सचेत भएका छन्, नागरिकहरूले अहिले पालना गरेका छन्। हामीले प्रत्येक दिन यो स्वास्थ्य सम्बन्धी हामीले माइकिङ गरेर हाम्रा जनप्रतिनिधिहरू अब विभिन्न पुराना जुन कटुवाले प्रविधिबाट पनि हामीले घोक हालेर हुन्छ कि के गरेर हुन्छ, सबै पुलिस लगाएर हुन्छ कि सबै एउटा स्वयंसेवकहरू टोलमा अहिले शिक्षक लगायत अन्य कर्मचारीहरू, अब सङ्घ संस्था, पार्टी, राजनीतिक दललाई पनि हामीले आह्वान गरेका छौँ। यो अवस्थामा सबैले अब अहिलेको यसको उपाय भनेकै, रोकथामको उपाय भनेको, पहिलो रोकथाम भनेको नै कसैसँग भेट नहुने, यसलाई फैलिन नदिने। यो महामारी हो, महामारी भनेको सरुवा रोग हो, सर्न नदिनको लागि सबै कसैको घरबाट कोही पनि नजाने भनेर त्यो एउटा जुन हामीले लागू गरेका थियौँ त्यो अहिले मानेको अवस्था छ। त्यो भएर पनि अब कम होला कि, अब भएकोलाई भइहाल्यो, नभएकोलाई नहोला कि भनेर त्यसरी गरेका छौँ। र अब यसको उपाय नै त्यही हो, त्यहाँभन्दा अरू केही उपाय छैन। अब हामी काठमाडौँ पोखरा लगे पनि केही राम्रो हस्पिटलहरूमा त केही अलिकति अक्सिजनहरू अब भेन्टिलेटरमा राखेर हुन्छ कि त्यो अब उपचार गर्ने ऊ त होला, तर पनि अरू त त्यही नै हो। होइन, अब अक्सिजनको मात्रामा घट्यो भने अक्सिजन नै हो। अब हाम्रो एकजना बिरामी पोखरामा हुनुहुन्छ, पोखरामा अहिले गण्डकी मेडिकल हस्पिटलमा, त्यहाँ अहिले अक्सिजनै नपाएको भनेर कुरो आइरहेछ। हिजो पनि मैले फोन गरेँ त्यहाँको स्टुडियोलाई, आज पनि मैले फोन गरेको, फोन उठिरहेको छैन। त्यस्तो अवस्था छ। त्योभन्दा बरु चाहिँ हाम्रो यहीँ हामीले सबै मिलेर हामीले एउटा अक्सिजन सबै अब एउटा गाउँपालिका हुँदै गर्दा पनि हामीले आइसोलेसन एकदम राम्रो आइसोलेसन र हाम्रो जुन स्वास्थ्य कर्मीहरूले एकदमै एक्टिभ भएर त्यसलाई एकदम ध्यान दिएर काम गर्नु भएको छ। र कतिपय हाम्रो अहिले पनि सबै आइसोलेसन 30 वटा छ, 30 वटामा अब बिरामीहरू जम्मै भरिभराउ छ। अब बिरामी ठिक भएर जाने क्रम पनि, अस्ति 2 जना जानुभयो, त्यो क्रम पनि भइरहेको छ। राम्रो इम्प्रुभ भएको छ, अहिले इम्प्रुभ भएको छ। सबै पालिका
मिडियाहरूले जसरी विगतमा नाकाहरूमा चेक गर्ने र भनौँ न नाकाभन्दा बाहिरका मान्छेहरू चाहिँ आफ्नो पालिकामा जिल्लामै पर्वत जिल्लामै प्रवेश गरे भने उनीहरूलाई चाहिँ नाकामै रोकेर उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर मात्रै भित्राउने प्रवृत्ति थियो। यसपालि चाहिँ त्यसलाई नगरिएको हो कि के भइरहेछ? अब यो पनि हो, किन भन्दा पहिला सुरुमा बाहिर देशमा अब चाइनाबाट सुरु भयो, त्यसपछि अन्य कन्ट्रीहरूमा धेरै भइसकेपछि नेपालमा पनि तत्कालै लकडाउन गरेर पनि धेरै यसको व्यवस्थापन भएको थियो भने अब अहिले यो पहिलो चरणको ठिक भयो, अब नहोला भनेर सबै अब यस्तो सबै खुल्ला तरिकाले सबै हिँडे, त्यो भएर पनि भएको छ। अब अहिले त्यसरी ठ्याक्कै बाहिरबाट आउने अवस्था पनि छैन र अब यो कोभिड भनेको ठ्याक्कै मान्छे त्यो आउँदैमा त्यो देख्दैमा सर्ने भन्ने पनि मलाई लागेन होइन। तर अब टाढा हुनु पर्यो, भेट हुन भएन। अब अहिलेको ऊ भनेको यो बढी बिहा वर्धन भोज भतेरबाट सर्ने देखेँ मैले। अब त्यसमा लसपस हुन्छ, मान्छेहरू सँगै हुन्छ, अब मास्क नलाउने, सेनिटाइजरको त अब परेको कुरा भयो, मास्कै नलाइसकेपछि त्यो मास्क त्यो सासबाटै सर्छ भनेर यो अहिले दोस्रो भेरिएन्ट जुन आएको छ त्यो पनि अहिले अब हामीले देखिरहेको सुनिरहेको अवस्था छ। त्यो भएर पनि हो, तर बाहिरबाट आउने मान्छेहरू कम छन्। अब आएर पनि अब अहिले मान्छेहरूले सबैले बुझेका छन् यो झन्डै झन्डै अब 1 वर्षमा बढी भइसक्यो, यो कोभिडले यस्तो भएको छ भन्ने कुरा त सबैलाई, आम जनता, आम सानोबाट ठुलो वृद्धसम्मलाई थाहा भएको कुरा हो। अब यो आफै यसको लागि आफै सतर्कता हुने हो। अब आउने मान्छेहरूले पनि त्यही अनुसारले गरिदिन पर्यो, गएर मान्छे मासमा भेट हुन भएन। अब त्यो कुराहरू गरिरहेको होला भन्छु मैले होइन, तर पनि त्यस्तो नगरेका छन् भने पनि अझै पनि अब यो भर्खरै तत्कालै यो ठिक होला जस्तो मलाई लाग्दैन। अब यसलाई अब कोभिडको जुन भ्याक्सिनहरू छ त्यो भ्याक्सिनहरू पनि पर्याप्त आइसकेको छैन, पाएको छैन। अब त्यो हिसाबले नि यो अहिलेको दोस्रो भेरिएन्टलाई पहिलाको भ्याक्सिनले पनि काम नगरेको भन्ने पनि हामीले कता कता सुनेका छौँ। अब त्यो हो भने पनि अब त्यो त्यसको नयाँ भ्याक्सिन पनि अब विज्ञहरूले पत्ता लगाउलान्, निकाल्लान्, त्यसपछि पनि त्यो गर्दै गर्दा पनि समय लाग्ला। त्यो हिसाबले पनि अझै समय लाग्छ। यसको लागि अझै पनि हामी धेरै ठाउँमा सचेतना हुनुपर्छ र अहिले यो पछिल्लो पिरियडमा यो अहिले लकडाउन गरिसकेपछि अलि कम भएको हो कि भन्ने पनि हामीलाई लागिरहेछ। तपाईँ र हामी बोल्दै गर्दा केही दिन अगाडिको तथ्याङ्क हेर्ने हो भने अहिले कोरोना भाइरसको दोस्रो भेरिएन्ट सुरु गर्दा विश्वमा रोगको सङ्क्रामक फैलिनेमा दोस्रो स्थानमा नेपाल छ, भारतपछि नेपाल छ। विज्ञहरूले के भनेका छन् भने असारको पहिलो सातासम्म नेपालमा स्थिति भयावह हुन्छ भनिरहेका छन्। त्यो अवस्थालाई पनि मध्यनजर गरेर यहाँहरूले तयारी गर्नुभएको छ होला, रोकथामको लागि पनि प्रयास भइरहेको छ होला नि हाम्रो जलजला गाउँपालिकामा? होइन, त्यो हुनसक्छ, त्यो अझै भएन हुनसक्छ। किन भन्दा अब हामीसँग त्यो स्वास्थ्य, त्यो सम्बन्धी स्वास्थ्य नै छैन। हामी पालिकाले के गर्न सक्छौँ र? नेपाल सरकारले यत्रो लामो समयसम्म यत्रो कोभिडहरू फर्की अब भइराख्दा पनि अब सरकारले यसको लागि अपनाउनु पर्ने थियो। कमसेकम हाम्रो पर्वत जिल्लामा मात्रै नभएर धौलागिरी अञ्चलमै होइन, धौलागिरी अञ्चलमै एउटा कोभिड हस्पिटल खोल्न सकिन्थ्यो। अनि मैले अघि पनि भनिसकेँ, हामीले जुन आइसोलेसन हामीले बनाएका छौँ त्यो आइसोलेसनको धेरै ठुलो अर्थ छैन। मान्छेहरूलाई लगेर त्यहाँ राखेर चेक गर्ने अब ठुलो समस्या आयो भने त्यहाँ गर्न सक्ने अवस्था छैन। हस्पिटलै चाहिन्छ। यो हस्पिटलमा कन्टिन्यू तपाईँको अक्सिजन भएको हस्पिटल, आइसियु भएको हस्पिटल, तपाईँको भेन्टिलेटर भएको हस्पिटल त्यो गर्नु पर्थ्यो। अब अहिले मैले हामीले न्युजहरू हेरिरहेका छौँ। अहिले इन्डियामा त्यत्रो फैलिरहेछ, अहिले इन्टरनेसनल नेसनल अब सबै देशभित्रका र बाहिरी जुन उडानहरू सबै ठाउँमा बन्द गरेका छ, इन्डियामा खोलिरहेछ। यो के हो? यो राज्यले सरकारले गर्न खोजेको के हो? अब यस्तो अवस्था छ। अब योलाई के भन्ने? अब बोर्डरहरू सबै खुल्ला छ, मान्छेहरू आइरहेछ गइरहेछ। अब हामीले देखेका छौँ अहिले मान्छेहरू आउनलाई कहीँ केही पनि छैन। कमसेकम इन्डियामा बढ्यो भने नेपालको लागि त्यहीँबाट आएर भएको भनेपछि त त्यसलाई त अलिक कन्ट्रोल गर्नु पर्थ्यो। अब यो कुराहरू के हो भन्दा नेपाल सरकारले गर्नुपर्ने र जान्नुपर्ने कुरा हो। अब यो गरेको छैन। अब अन्यथा लागेको छ सरकार। अब यतातिर लाग्नुपर्छ होइन। यसलाई अझै पनि हामीलाई के गर्नु पर्यो भन्दा स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य सम्बन्धी अब जुन स्वास्थ्य कर्मीहरू अब राम्रा अब पठाउनु पर्यो नि, पालिकाहरूमा हस्पिटलहरू पठाउनु पर्यो, त्यो अनुसारका जुन साधनहरू पठाउनु पर्यो, ल्याबहरू पठाउनु पर्यो। अहिले अब ल्याबकै कुरा गर्दा पर्दा हाम्रो 27 गते पठाएको अहिलेसम्म त्यो ल्याबको रिपोर्ट आइसकेको छैन। अब बागलुङमा ल्याब छ तर आफ्नै जिल्ला त्यत्रो ठुलो छ, त्यहाँ कमसेकम हामीले रिक्वेस्ट गरेर
गरेर 2 चोटि हामीले टेस्ट गर्नको पठायौँ। त्यहाँ पनि त्यति नै छ। अब जम्मा क्यापेसिटी नै 60-70 वटा भन्दा दिनमा अब त्यो रिपोर्ट नआउने क्यापेसिटीको हो भन्ने मैले त्यहाँ डाक्टर साहबलाई सोधेको थिएँ। त्यो हिसाबले छ। हाम्रो पर्वत जिल्लामा खै हामीले विगतको अघिल्लो चोटिमा हामीले सुनेका थियौँ यहाँ ल्याब आउँदैछ, यो आउँदैछ, हामीले भन्यौँ हामी पालिकाहरूले सहयोग गर्छौँ न, तपाईँहरूले सुरुवात गर्नुहोस् पर्वत हस्पिटलले। कमसेकम हामीले अब यो ल्याब त कमसेकम अहिले त जुन चेक गर्ने प्रविधि त त्यो त जनताले पाउनु पर्यो नि त। रिपोर्ट मलाई के भएको छ भन्ने त्यो पनि छैन। अब 5 दिन 7 दिन भइसक्यो भने मान्छे के हुन्छ। त्यही भएर यो भयानक आउने त्यो विज्ञले भनेको कुरा होइन, यो आउँछ, मलाई पनि लागेको छ, सबै आम जनताहरूलाई लागेको छ त्यो अवस्था आउँछ। अब कसरी चेक गर्ने? मान्छेहरू बिरामी छ, अब त्यहाँ रिपोर्ट पठाएको छ तर रिपोर्ट आइसकेको छैन, मान्छे घुमेको छ, त्यसैले सार्छ नि। त्यो हिसाबले पनि अब त्यो अध्यक्षज्यू पक्कै पनि मैले तपाईँसँग आज अलि बढी लामै कुरा गर्नेछु। त्यो केन्द्रीय इस्युमा म एकछिनपछि जान्छु भनेर पनि सोचिरहेको छु। लामै कुरा गर्नेछु मैले तपाईँसँग आज। मैले खास गरी तपाईँसँग जस्तै जनप्रतिनिधिहरू धौलागिरी अञ्चलकै कुरा गर्दा तपाईँले पनि हस्पिटलको कुरा ल्याउनु भयो। तपाईँलाई पनि थाहा होला हाम्रो पर्वत जिल्लाको सिनारियोबाट जान्छु। सब वाहन यहाँ छैन, पर्वतमा छैन, बागलुङमा छैन, म्याग्दीमा छैन, धौलागिरीभरि नै छैन। यसका निमित्त धौलागिरी अञ्चलबाट प्रतिनिधित्व गर्ने धेरै सङ्घीय सांसदहरू र प्रदेशका विभिन्न जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। अलिकति यो सब वाहन जस्तो महत्त्वपूर्ण आवश्यक साधन नहुनु यो लज्जास्पद विषय हो कि यसतर्फ किन ध्यान गइरहेको छैन? होइन, अब मैले अघि भनिसकेँ यो त एकदमै हो। यति हेलचेक्राइ गरेको छ राज्यले, यति हेलचेक्राइ गरेका छन् जनप्रतिनिधिहरूले। यहाँ यति ठुला जनप्रतिनिधि छन् हाम्रो धौलागिरी अञ्चलमा, यत्रो सरकार चलाएर बसेका व्यक्तित्वहरू छन्, तर त्यहाँ गएको छैन, अझै पनि जाँदैन। उहाँ अब अन्तै गएको छ, उहाँहरूको अब दिनहरू अन्तै बितेका छन्। अब सब वाहनको कुरा नगर्नु, अब सब वाहन त कहाँ, अब एउटा एम्बुलेन्स छैन। एउटा एम्बुलेन्स हामीले पनि माग गरे कति भइसक्यो। हामीले पैसा खरिद गर्नको लागि हामीले सबै 7 9वटा वडामा 9वटा एम्बुलेन्स पुर्याउने भनेर हामीले भनेका पनि थियौँ। हामीले प्रोसेसमा पनि गएका छौँ, तर प्रोसेसै अघि बढेकै छैन। अब अहिले त ठ्याक्कै यो कोभिड आयो, अब यो यस्तोको लागि त अब अरूलाई भन्दा पनि अब यो समय परिस्थितिले भएन। त्यो हिसाबले हस्पिटल छैनन्, केही छैनन्, तपाईँको धेरै अप्ठ्यारो छ। सबमान कुरै छैन नि। अब यहाँ अहिले मान्छेहरूले के छ भन्दा हामी पैसा तिरेर हामीले गाडीवालालाई ल न एउटा बिरामी लैदियो भने हामी हिँड्न भन्ने त्यस्तो अवस्था छ। मान्छे त्यसै तर्सित छन्। अब आफ्नो ज्यानको मान्छेलाई माया पनि लाग्ने भयो। अब कोभिड सर्छ, सरुवा रोग हो, भाइरस हो, अब यो के अरे महामारी हो, यो त सरिहाल्छ, मरिहालिन्छ भन्ने त सबैलाई छ, आफ्नो ज्यानको माया छ। त्यो हिसाबले पनि यस्तो छ। बिरामी भएका छन्, लास बोक्ने गाडी मान्दैन, बिरामी बोक्ने गाडीहरू मान्दैन, त्यस्तो अवस्था छ। अब यो अवस्थालाई कसरी हेर्ने, कसरी के भन्ने? अब हामी त सानो एउटा स्थानीय सरकार त भनेको छ, तर सरकारले गर्नु के त? हामीसँग के छ त्यस्तो स्रोत साधन छैन। भर्खरै हामीसँग त्यो स्रोत साधन हो भने मैले पढाइदिन्थेँ। मैले त अस्ति पनि भने मैले यो ल्याब किनेर ल्याएर राख्न मिल्छ भने ल्याएर म हाम्रो स्वास्थ्य कार्य चौक्याएर, तर त्यो सम्भावना रहेछ। बरु ल्याबलाई थोरै पैसा पर्दो रहेछ, त्यसको त्यो स्टाफहरू, त्यसको त्यो जुन सबै कुराहरू म्यानेजमेन्ट गर्ने नै एकदम गाह्रो रहेछ। त्यो भएर पनि हामीले जिल्लामा राख्नु पर्थ्यो यत्रो समयसम्म नहुँदा। अब यो पर्वतमा फेरि तपाईँलाई थाहै छ, यत्रो एकदम ठुलो पोस्टमा हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यो के गर्न नसकिने कुरा थियो। अहिले त्यहाँ माथि मन्त्रालयबाट एउटा निर्णय गरेर पठाइदियो भने ल 10वटा त्यहाँ डाक्टर पठाइदियो भने पठाइदिन्छ सक्छ नि त। ल एउटा ल्याब पठाइदियो, भर्खरै त्यो टिमले पठाइदियो भने ल्याएर 10 दिनमा फिट हुन सक्छ। तर त्यो कता त्यतातिर गइएको छैन। सब वाहनका कुराहरू, सब वाहन अब हस्पिटलका यहाँ ठुल्ठुला हामीले देखिन्छ न्युजहरू। अब यस्तो स्थानीय सरकारहरूले, स्थानीय 7वटै पालिकाले त्यहाँ सिसिएमसी लगायत जिल्लाकामा हरेक कुराहरू पर्दाहरू सहयोग के गर्नुपर्छ भने अहिलेसम्म गरिरहेको छ। हामी गर्छौँ भनेको छौँ, तर अस्ति मैले कता न्युज देखेँ स्थानीय पालिकाहरूले नगरेर हामीले काम गर्न सकिएन, केही सहयोग पाइएन भनेर त्यहाँका हस्पिटलको अध्यक्ष बोल्नुभयो भनेर एउटा न्युज आएको थियो। अब यसरी त हुँदैन नि त। अर्कालाई दोष लाउने, आफूले काम नगर्ने, आफू सत्तामा हुने, अर्कालाई गाली गरेर त हुँदैन होइन। त्यो भएर पनि अहिलेको यो के भन्ने, यो विडम्बना भन्छु म त, यो विडम्बना छ। अब यो हामी भन्नेमा त्यो हाम्रो हातमा केही छैन। र यो जनताहरू अकालमा मान्छे मरेका छन्, अक्सिजन पाएका छैनन्, मरेर आफ्नो परिवारले आफ्नो लास लान पाएको छैन, सब वाहन छैनन्, बिरामी हुँदा एम्बुलेन्स छैनन्, गाडीवालाले पुग्दैनन्। यस्तो भयानक अवस्था भयो। अब यो यसको जिम्मेवारी सरकारै हो।
अब हामीले के गर्ने, हामीले जति सकेका छौँ, हामीसँग भएको साधन स्रोत हामीले अरू सबै छोडेर पनि जनतालाई बचाउनु पर्छ भनेर हामी लागेका छौँ। अब जनप्रतिनिधि त्यसरी लागेका छन्। अब त्यही नै हो। अब यो स्थानीय सरकारहरू स्थानीय तह नभएको भए अझ कत्रो भयानक हुन्थ्यो। अहिले कुनै अरू दुई तहको माथिका सरकारले केही पनि गरेका छैन। एउटा ल्याबको रिपोर्ट पठाउनु पर्दाखेरि तपाईँको ल्याब अहिले गण्डकीबाट हाम्रो गण्डकी प्रदेशले एउटा 5 दिन 6 दिन हुँदा रिपोर्ट दिन सकेको अवस्था छैन। यस्तो अवस्थामा गुज्रेको छ अहिलेको यो कुराकानी भयो। अब तपाईँ खास गरी अध्यक्ष हुँदै गर्दा विभिन्न घोषणा पत्र सहित अगाडि बढ्नु भएको थियो, त्यही अनुसार काम पनि गर्दै हुनुहुन्थ्यो। यो कोरोना भाइरसको लहर आउँदै गर्दा तपाईहरुलाई पनि भने अनुसारका काम गर्नको लागि असर पारेको महसुस भएको छ कि छैन? त्यो त पारे नि, धेरै असर पार्यो। 4 साल पार्यो, अहिले पार्यो, त्यो त पारेकै छ नि। अब त्यो आम त्यो स्वाभाविक हो। त्यो यो कोभिडले गर्दा हाम्रो माथि नभएर देशै यो विश्व नै आतंकी भएको छ हैन। त्यो भएर पनि त्यो त पारेकै छ। त्यो अब त्यसलाई त त्यो भन्नु पर्ने कुरै छैन, त्यो पारेको छ। श्रोता, यति बेला तपाईँ रेडियो शालिग्राम 100.6 मेगाहर्जमा विशेष संवाद सुनिराख्नु भएको छ। विशेष संवादमा हामीसँग जलजला गाउँपालिकाका अध्यक्ष युवा नेता यमबहादुर मल्ल रामकृष्णजी हुनुहुन्छ। संवादको क्रम एकैछिनपछि हुनेछ। अहिलेलाई पालो भएको छ छोटो विश्रामको। समसामयिक विषयवस्तुमाथिको तपाईको चासो, चिन्तन अनि जिज्ञासाको विषयमा हाम्रो प्रश्न हामी हाम्रा प्रश्नप्रति जवाफदेहिता चाहन्छौँ। समय र परिवेश रेडियो संवाद। समय र परिवेश। एकैछिनको विश्रामपछि समय र परिवेश विशेष संवादमा तपाईलाई फेरि स्वागत छ। कार्यक्रम प्रस्तुतिमा रामकृष्ण लामिछाने, प्रविधि कक्षमा साजन परियार अनि हामीसँग आज हाम्रा अतिथि हुनुहुन्छ जलजला गाउँपालिकाका अध्यक्ष एवं नेपाली कङ्ग्रेसका कोषाध्यक्ष पनि हुनुहुन्छ पर्वतका यमबहादुर मल्ल रामकृष्णज्यू। उहाँसँग हामीले स्थानीय पालिकाले गरिरहेका अहिलेसम्मका प्रयासका विषयमा कुरा गरेका थियौँ भने अब हामी अन्य राष्ट्रिय इस्युहरूमा पनि उहाँसँग जोडिँदैछौँ। अध्यक्षज्यू, तपाईँलाई यो विश्रामपछि स्वागत गर्दै जलजला गाउँपालिकाले खास गरी पर्वतमा अनि त्यस पछाडि गण्डकी प्रदेश सरकारलाई पनि यातायात लगायतका विभिन्न क्षेत्रमा सहयोग गर्यो, जनताबाटै उठेको करलाई पनि त्यहाँ उपयोग गर्ने लगायतका काममा पनि बलिदानी गर्यो, त्याग गर्यो। यो अभ्यास कसरी सोच्नुभयो र के कामहरू गर्नुभयो, यसबारेमा पनि केही जानकारी दिनुहुन्छ कि? अब यो विशेष गरी के हो भन्दा अहिलेको महामारी भनेको यो सबैभन्दा ठुलो महामारी। अब यस्तो बेलामा आफ्नो ठाउँबाट आफूले गर्न सक्ने सहयोगहरू गर्नुपर्छ। पछि गएर सहयोग गर्छु भन्दा पनि त्यो परिस्थिति नहोला, त्यो समय नआउला, त्यो दिन नआउला। र अहिले एउटा पद भनेको पनि सधैँभरि पद भनेको लिइराख्ने र भइराख्ने कुरा पनि होइन हैन। आफू पदमा हुँदा र पद पाउँदाखेरि आफूले गर्ने के हो त कर्तव्य, त्यो निभाउने हो। त्यो हिसाबले पनि मैले यो आफ्नो एउटा मानव जाति भएर जन्मिएपछि, यो मरेपछि जन्मिएपछि मर्ने चोला हो। यतिखेर आफूले केही गर्नुपर्छ भनेर मेरो सुरुबाटै एउटा सिद्धान्त के छ भन्दा केही दुःख गरेर केही कमाएको पैसा केही काहीँ दिने र केही पैसा आफूले राख्ने भन्ने मेरो एउटा सोचाइ र विचार त्यो थियो पहिल्यैबाट। र म पहिल्यैबाट यसरी सामाजिक हिसाबले सामाजिक क्षेत्रमा हरेक ठाउँमा दुःख सुख पर्दाखेरि सहयोग गर्दै आइरहेको पनि छु। र अहिले पनि यो बेलामा हामीले गर्नुपर्छ। यो बेला भनेको गर्ने हो। यो बेलामा आफू पनि बाँच्ने हो, अर्कालाई नि बचाउने हो भनेर गर्नुपर्छ भनेर त्यो हिसाबले म एउटा व्यवसाय पनि भएको हिसाबले पनि हामीले अब अघिल्लो वर्ष पनि हामीले गण्डकी प्रदेश सरकारलाई नै, मुख्यमन्त्रीज्यूलाई नै हाम्रो क्रसर व्यवसाय सङ्घ गण्डकी प्रदेशले 5 लाख रुपियाँ हामीले त्यहाँ पनि सहयोग गरेका थियौँ। सबै व्यवसाय भएर सहयोग गरेका थियौँ। र त्यसै गरी हामीले विभिन्न हाम्रो जिल्लामा पनि हामीले स्वास्थ्यका सामग्रीहरू म्याग्दी, बागलुङ लगायत हामीले सहयोग गरेका थियौँ। र यहाँ पनि हाम्रो पर्वतमा पनि हामीले सक्ने सहयोग, हामीले गर्नु पर्ने सहयोग मैले गरेरै आइरहेको छु अहिले। जस्तो अध्यक्षज्यू, यो त सराहनीय कार्य भयो। अब केही दिन अगाडि तपाईँले तपाईँको गाउँपालिकाका प्रशासकीय अधिकृत ज्यूलाई व्यक्तिगत रूपमा पनि गाउँपालिकालाई थप सहयोग मिलोस् भनेर करिब 1 लाख रुपियाँ आफ्नो व्यक्तिगत खर्च पनि दिनुभयो। यो पनि फेरि अर्को उदाहरणीय काममा लिन्छौँ हामीले। त्यो त पालिकासँग पनि आर्थिक हुँदो नभएर आफूले पनि केही थप्ने काम गर्नुभयो। के छ, पालिकामा आर्थिक अभाव भएर यो सोच्नुभयो कि मानवीय रूपमा तपाईँले सहयोग गर्नुभयो? मानवीय रूपमा। अब यो के हो भन्दा अहिले हामीलाई जति नै पैसा भए पनि एकदमै
कम हुने अवस्था देखिरहेको छु मैले। किन भन्दा दिन प्रतिदिन बिरामीहरू बढेका छन्, अहिले खर्च धेरै छ। अहिले हाम्रो आइसोलेसन बनाएका छौँ हामीले 20 वार्डको यता फर्सेमा, त्यहाँ 20 वार्डको आइसोलेसनमा हामीले कुनै पनि बिरामीसम्म 1 पैसा लिएका छैनौँ। हामीले गाडी खटाएका छौँ, हाम्रो जनशक्ति खटाएका छौँ। हामीले अब यो के भन्छ स्वास्थ्य कर्मीहरूलाई पनि जुन प्रोत्साहन भत्ता पनि हामीले दिएका छौँ, उहाँहरूलाई त्यहाँ मेस चलाएका छौँ, खाना खुवाउनु परेको छ। हाम्रो खातामा हाम्रो जुन विपद व्यवस्थापन खातामा त्यति धेरै पैसा पनि छैन र पनि हामीले यसलाई जसरी पनि गर्नुपर्छ भनेर हामीले गरेका छौँ र पैसाको अभाव पनि छ र हामी त्यसरी पैसा अभाव छ भनेर हामीले अरूसँग मागेर पनि माग्न पनि मिल्दैन र माग्ने पनि छैनौँ, मागेका पनि छैनौँ र आफ्नो सो इच्छाले सहयोग गर्न चाहनेलाई अब हाम्रो विदेशबाट पनि हाम्रो साथीहरूले त्यहाँ विदेशमा रहेका जलजलावासीले हामी के पर्छ सहयोग गर्छौँ भनेर हामीलाई विभिन्न माध्यमबाट भनिराख्नु भएको थियो र अहिलेको समयमा सहयोग पैसा भन्दा पनि खास गरी हामीले स्वास्थ्य सामग्रीहरू, अब अक्सिजन, मेन कुरा अक्सिजन, हामीले अक्सिजन खरिद गर्न खोज्दा पनि हामीले अक्सिजन पाइरहेका छैनौँ, त्यस्तो अवस्था छ। अन्य सामग्रीहरू पनि पाएका छैनौँ। अब स्वास्थ्य सम्बन्धी नै जुन उपकरणहरू हो, अलि व्यवस्थित उपकरणहरू त्यो पनि हामीसँग छैन। हामीले मागेर पनि पाइँदैन र खरिद गर्न खोज्दा पनि हामीले पाएका छैनौँ। त्यो हिसाबले पनि विदेशमा रहने साथीहरूलाई त्यस्तो सामग्रीहरू तपाईँहरूले स्वास्थ्य सम्बन्धी दिन सक्नुहुन्छ र दिन चाहना छ भने त्यहाँबाट केही व्यवस्था गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर भनेका थियौँ। हाम्रो एकजना मल्लाजकै बहिनी सङ्गीता कार्कीले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। अहिले झन्डै त्यो अक्सिजन मिटर भन्ने जुन अक्सिजन नाप्ने मिटर हैन त्यो पठाइदिनु भयो 20 पिस, अनि पिपी पठाइदिनु भयो, मास्कहरू। अब यस्ता सहयोगहरूको लागि पनि हामीले त्यस्तो गर्न हामीलाई भनेकाहरूलाई हामीले भनेका थियौँ र अब पैसा पनि हामी सहयोग गर्छौँ भनेर पनि कतिपयले भन्नुभएको थियो र त्यो हिसाबले पनि गर्नुहोस् भनेर हामीले गर्न इच्छा भएकालाई छ भने गर्नुहोस्, गाउँपालिका मार्फत एक द्वारबाट गर्नुहोस् भनेर हामीले भनेका छौँ। र मैले पनि विगतमा पनि गरेको यस्तो बेलामा गर्ने हो जनतालाई हैन, अहिले त सबै आफू गरेर खान्छ, आफू गर्न सक्छ, यो बेलामा गर्नुपर्छ भनेर मेरो सो इच्छाले मैले गरेको छु र मसँग अक्सिजनहरू पनि केही मेरो उद्योग भएको भएर थिए र त्यो अक्सिजन पनि दिएको छु। अब हामी अरू अन्य पनि केही पर्यो भने अझै पनि यो बेलामा सहयोग गर्नुपर्छ र मैले गर्नेछु। एकदमै राम्रो काम। अब जस्तो मल्लज्यू अर्को कुरा पनि भयो, अब खास गरी अहिले मकै गोड्ने बेला छ, कोदो रोप्ने बेला छ, अब बर्खा लाग्यो हैन, कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो खेतमा गएर काम नगरेसम्म पेट पनि भरिन्न। तपाईँ हामी कृषकका भनौँ न किसानका छोराछोरी हौँ। त्यो अवस्थामा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पनि अब काम गर्नुपर्ने हुने बेला छ, त्यसतर्फ पनि अलि सोच्नुपर्छ कि अध्यक्षज्यू? अब कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यो कुरा के छ भन्दा हामीले 10 दिन 15 दिन बन्द यो लकडाउन गर्यौँ भने मान्छेहरूलाई बिरामी भएको मान्छे पनि थाहा हुन्छ, नभएको मान्छेलाई नि हुँदैन हैन। भएको मान्छेलाई हामीले उपचारपट्टि लाग्छौँ र नभएको मान्छे त त्यसै स्वस्थ हुन्छ। त्यो हिसाबले पनि अब 15 दिन जति जे भए पनि गाउँमा बस्नेहरू अब ठ्याक्कै 10-15 दिन अझै पनि अब त्यस्तो अवस्था नहोला खानको लागि हैन। अब त्यस्तो अवस्था भयो, लामै भयो, काम गर्ने अवस्थै भएन, अब खेतीपाती गर्ने अवस्थै भएन, घरमा खाने अवस्थै भएन भने त्यो पनि हामीले गर्छौँ, त्यो गर्नुपर्छ, हामीले त्यो पनि गर्छौँ। र अहिलेलाई अझै 10-15 दिन यो लकडाउन एकदमै यसलाई पालना गरेर बस्दिँदा केही पनि अप्ठ्यारो हुँदैन, त्यसपछि गर्ने हो, त्यसपछि गर्नुपर्छ भनेर हामीले भनेका छौँ। तपाईहरुले आफ्नो तर्फबाट गरिराख्नु भएको छ। स्थानीय सरकारले जनताहरूलाई चाहिँ राहत दिने काम हिजो पनि गरेको थियो, भोलि पनि गर्छ। जनता ढुक्क छन्, विश्वस्त छन्। तर अब म तपाईलाई राष्ट्रिय इस्युमा लगाएँ। तपाईँ एउटा खास गरी नेपाली कङ्ग्रेस जिल्लाको कोषाध्यक्ष, एउटा युवा नेता पनि हो। अनि देशको अवस्था कसरी जोड्छु भने यस्तो कोरोनाको महामारीमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई चाहिँ विश्वासको मत आउँछ, म चाहिँ अविश्वास र विश्वासको विषयमा खेल खेल्नुभयो, ठिक छ। भलै उहाँ चाहिँ भनौँ न एउटा चाहिँ मतका रूपमा कम भए पनि अन्य पार्टीहरू, तपाईँको नेपाली कङ्ग्रेसले, अरू पार्टीहरूले चाहिँ सत्ता चाहिँ हामीले लिनुहुन्न, उहाँलाई नै अगाडि बढाउँ भनेर छोड्नुभयो। काङ्ग्रेसले सत्ताको लोभ गरेन नि यसपालि, के छ? अब यस्तो छ, अब यो के हो भन्दा एउटा राजनीतिक दलहरू भइसकेपछि एउटा चुनाव आउँछ, चुनावमा लड्ने, अब आफ्नो बल देखाउने, आफूले जित्ने हार्ने त्यो स्वाभाविक हो। अब त्यसपछि चुनाव लडेपछि अब नेकपा एमाले अब बहुमत सहित पछि फेरि मधेसवादीलाई मिलाएर 2/3 सरकार बनाएपछि 5 वर्षलाई जनताले चुनेर दिइसकेपछि काङ्ग्रेस प्रतिपक्षकै आफ्नो भूमिका
चाहिँ खेल्न सकेन भन्छु मैले। धेरै ठाउँमा अब सरकारले गरेका कामहरूको विरोध पनि नगरेको अवस्था थियो। ठिकै छ, जनताले मूल्याङ्कन गर्नेछन् भनेर पनि त्यो हिसाबले पनि काङ्ग्रेस लाग्यो र यो 5 वर्ष चलाउन दिएको, 5 वर्ष चलाउनु पर्छ भनेर काङ्ग्रेस लाग्यो। त्यो 5 वर्षभित्र त्यो उनीहरूसँग बहुमत छ, काङ्ग्रेससँग बहुमत छैन, त्यो सरकार खोज्नु पर्ने त अर्थै छैन नि त। त्यसपछि पनि अब यो कसैले अब के भन्छ अवस्थाको प्रस्ताव दर्ता गर्न नसकेको अवस्था थिएन नि। बहुमत नभएपछि कसरी शेरबहादुर देउपाले कसरी अविश्वास प्रस्ताव लाने? त्यो त सम्भावना थिएन। नलैसकेपछि उहाँले यसरी चलाउँदै जानु पर्थ्यो। उहाँलाई बहुमत दिएकै थिए, बहुमत हामीले छोड्यौँ भनेर भनेका थिएनन् होइन। त्यो हिसाबले चलाउन पर्नेमा उहाँले विश्वासको मत माग्नुभयो। विश्वासको मत मागिसकेपछि स्वाभाविक कुराले अब लागेका दलहरूले अब दिन सकेनन्। अब उहाँ अल्पमतमा पर्नुभयो, छोड्नुभयो। त्यसपछि पनि तत्कालै त्यसपछि पहिलो पार्टी नेकपा एमाले अहिलेको अब जुन अदालतले अब पुस 2 गतेको निर्णय अनुसार अब नेकपा एमाले पहिलो पार्टी, दोस्रो पार्टी के अरे नेपाली कङ्ग्रेस, तेस्रो पार्टी माओवादी केन्द्र, चौथो पार्टी मधेसवादी, यो 4वटा दल भइसके। 3टा दल, सेकेन्ड दल भइहाल्यो नेपाली काङ्ग्रेस। तेस्रो र चौथो दलले ल तपाईँले सरकार बनाउनुहोस्, हामी सहयोग गर्छौँ, तपाईँ प्रधानमन्त्री हुनु पर्यो भनिसकेपछि अब स्वाभाविक हो एउटा नीतिले नियम कानुन अनुसार उहाँ अगाडि थोरै सर्नु पर्थ्यो थियो। त्यसपछि अब त्यहाँ पनि फ्याक्सन बनाएर त्यो दलहरू अब मधेसवादी दलहरू जसपालाई नै 2टा बनाएर त्यो परिस्थिति नभइसकेपछि उहाँले दर्ता गर्नु भएन। त्यही नै हो, अब लोकतन्त्रमा मान्ने नै त्यही हो। लोकतन्त्र भनेको के त? लोकतन्त्री पार्टीले मान्ने त्यही हो। जबरजस्ती अब त्यो खरिद बिक्री तपाईँको सांसदहरू अब यस्ता अब शरणै परेर अब त्यो गर्नु भएन। उहाँले यो गर्न पनि हुनु थिएन र गर्नु भएन। त्यही नै हो नेपाली काङ्ग्रेसको सिद्धान्त, बीपीको सिद्धान्त बोकेको पार्टीका जुन कार्यकर्ताहरूले नेताहरूले गर्नुपर्ने त्यही हो। त्यही हिसाबले अहिले नेपाली काङ्ग्रेस लागेको छ। त्यही नै यो गर्नुपर्ने। अहिले काङ्ग्रेसले अब नितान्त तपाईँको अहिलेको जुन यो कोभिडको लागि हरेक ठाउँमा तपाईँले देख्नु भएको छ। विगतको सुरुवातमा पनि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले 50 लाख रुपियाँ नेपाल सरकारको विपद व्यवस्थापन कोभिड खातामा जम्मा गरेको थियो। त्यसै गरी देशभरि नेपाली काङ्ग्रेसमा आबद्ध हरेक पार्टीका, सङ्घ संस्थाका, भारतीय सङ्गठनका सबै तरुण दल लगायत सबैले सहयोग गरेको हामीले देखेका छौँ। यो हिसाबले पनि धेरै सहयोग गरेका छन्। अझै पनि यो महामारीमा नेपाली काङ्ग्रेस एक भएर आफ्नो विचारलाई एकदमै मानेर यो दुःखको बेलामा एक हुनेछ भन्ने पनि हामी सबैले आशा पनि गरेका छौँ र सबै लागेका पनि छौँ। संसदमा विश्वास र अविश्वासको प्रस्तावका विषयमा कुराकानी आउँदै गर्दा तपाईँलाई मैले अघिल्लो चुनावतर्फ लान चाहेँ अध्यक्षज्यू, खास गरी काङ्ग्रेसको नेता कोषाध्यक्षज्यू। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसलाई बत्ती बालेर हेर्नुपर्छ, काङ्ग्रेस कहाँ छ टर्च लाइट बालेर हेर्नुपर्छ भन्दै गर्दा उहाँ चाहिँ यो अविश्वासको प्रस्ताव आउँदै गर्दा आफू चाहिँ विवादित हुँदै गर्दा पटक शेरबहादुर देउबा खोज्दै जानुभयो। उहाँले यसरी काङ्ग्रेसलाई खोज्दै गर्दा नेपाली जनताले पनि अब काङ्ग्रेसलाई खोज्छन् कि काङ्ग्रेसलाई खोज्दैनन्? के पाउनु भएको छ? काङ्ग्रेस सप्रियको अवस्था हुँदैन। यो कुरा बोलेर हुने भए त उहाँहरूले के बोल्नु भएको थियो होइन? उहाँहरूका घोषणापत्र के थिए, उहाँहरूका पार्टीका अन्तर्द्वन्द के बोल्नु भएको थियो, अहिले पनि हामीले सार्वजनिक मिडियाहरूमा सुनिरहेका छौँ होइन? अब के बोल्नु भएको छ माधव नेपालजीहरू, उहाँको ग्रुपहरू, अब यहाँ केपी ओलीको ग्रुपहरू के बोल्नु भएको छ त्यो बोलेर हुने भए यहाँ त अहिले के हुन्थे तपाईँको घर घरमा ग्यास चुल्हा हुन्थे, रेल आइसक्थ्यो, हामी चढेर यहाँ बागलुङ बेनी पुसमा पोखरा गर्न पाइन्थ्यो। त्यो बोल्ने कुरामा नजाउँ। अब मूल्याङ्कन त्यही हो, मैले भनिहालेँ नि, हामी एकचोटि एउटा नेतृत्वमा पुग्ने हो। नेतृत्व सधैँभरि पाइँदैन, त्यो नेतृत्व सधैँभरि नेतृत्वमा बस्नुपर्छ भन्ने पनि होइन। त्यतिखेर पुग्दाखेरि हामीले कति के काम गर्छौँ र हामीले जनताको लागि के गर्छौँ र जनताले के मूल्याङ्कन गर्छन्, त्यसको रिटर्न के दिन्छन् भन्ने त अब चुनावमा देखिहालिन्छ नि। अब अरू त्यो भन्नुपर्ने कुरै छैन, यो नभनौँ होइन। अब अहिले धेरै कामहरू राम्रा काम गरेकै छैन सरकारले, भ्रष्टाचारमा डुबेको छ सरकार अहिले पनि त्यही छ। आफूहरूले जुन भ्रष्टाचार गर्न नपाउने, आफूहरूले जुन पद नपाउँदाखेरि यो नेकपा भित्रको यो भण्डाफोर भएको हो।
अब नेकपा नै फुटेर अहिले नेकपा माओवादी र एमाले भइसकेको छ। त्यहाँभित्र पनि तपाईँको ग्रुप भएर अस्ति तपाईँ देखिहाल्नुभयो यो हिसाबले लागेको छ। त्यही भएर त्यतातिर नजाउँ र अहिले मूल्याङ्कन गर्ने दिन आउँदैछन्। अबको 1 महिनामा फेरि विश्वासको मत उहाँले माग्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ विश्वास मत नपाएर फेरि यो मध्यावधि चुनावमा जान्छ। 6 महिनाभित्र चुनाव गर्नुपर्छ र उहाँले चुनाव पहिलो कुरा त गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने शङ्का छ। यो धेरै कुराहरू छन् र चुनाव जानुपर्छ। लोकतन्त्र छ, लोकतन्त्र मान्नुपर्छ, लोकतन्त्रको खिलाफ जानु हुँदैन र जुन संविधानले दिएको जुन नीति नियम कानुन हो त्यसलाई जुन मानेर जानुपर्छ। विगतमा संसद विघटन गर्न नहुने थियो, उहाँले विघटन गर्नुभयो। त्यसपछि अदालतले त्यसलाई पुनः बहाली गर्यो र अहिले जुन संविधान अनुसारै जस्तो अस्ति विश्वासको मत माग्नुभयो, विश्वासको मत पुगेन। त्यसपछि दललाई राष्ट्रपतिले तपाईँहरू बहुमत पुर्याएर सरकार बनाउनुहोस् भन्नुभयो, त्यो पनि पुगेन र अहिले 1 महिनाको लागि उहाँ फेरि पुनः प्रधानमन्त्री हुनुभएको छ। पुनः अबको विश्वासको मत माग्नुहुन्छ। त्यसपछि पुग्यो भने उहाँले 5 वर्ष, मलाई त लाग्छ पुर्याएर यो 5 वर्ष उहाँलाई चलाउन दिनुपर्छ भन्छु मैले, होइन। अब त्यो पुग्छ कि पुग्दैन, नपुग्यो भने अब यो लोकतन्त्र हो, यसमा चुनावमा भन्दा अरू विकल्प छैन, त्यहाँ जानुपर्छ। त्यतिखेर जनताले काङ्ग्रेसलाई जिताउँछन् कि कम्युनिस्टलाई जिताउँछन् भन्ने त्यतिखेर हामीले छर्लङ्ग देखिनेछ। त्यही नै हो मैले मैले बुझेको राजनीतिक यही हो नेपाली। ठिक छ, अब यो राजनीतिक विषय हुँदै गर्दा अब सरकारतर्फ म हजुरलाई लान चाहे। हामी अहिले एकदमै आक्रान्त अवस्थामा छौँ। मर्ने हो कि बाँच्ने हो ठेगानै छैन अध्यक्षज्यू। तपाईँले पनि थाहा पाउनुभयो होला, केही पहिला अब हामीले उपचार गर्न सक्दैनौँ भनेर सरकारले हात ठडायो। न अहिले विदेशसँग हामीलाई चाहिँ भ्याक्सिन लिएन भनेर सहयोग गुहारेको छ। यो सङ्घको कुरा र तपाईँलाई मैले प्रदेशमा लान्छु। भर्खरै मसँग न्युज हेरिरहेको छु। आजदेखि कर्णाली प्रदेश अस्पतालले थप सङ्क्रमित भर्ना नलिने भन्यो। प्रदेशमा पनि यो रोग सल्किसक्यो। भोलि बिहान स्थानीय तहमा पनि यो रोग सल्किने हो कि? जनताको अभिभावक खोइ, जनतालाई कसले बचाउने हो? अब त चिन्ताको विषय भएन र भने होइन। अब मैले अघि पनि भनिसकेँ, अब यो एकदम गैर जिम्मेवारी काम हो, होइन। जुन प्रदेशले जुन अहिले जुन नेपाल सरकारले गरेका निर्णयहरू त्यो एकदम गैर जिम्मेवारी कुरा। हामी लाग्ने हो, हामी कति सकिन्छ गर्दै जाने हो। नसकेपछि त त्यतिखेरै सकिँदैन नि, सक्नेसम्म गर्दै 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 जाने हो नि। नसके त त्यही देखिन्छ नि, नसक्न पनि सकिन्छ नि। आफूसँग केही पनि नभए त नसक्न पनि सकिन्छ। तर अहिले यो गर्न सकिन्न भनेर त्यो अहिले तर्किने होइन। हामी खट्ने हो, हामी के को लागि त? जनताले के को लागि अहिले जनप्रतिनिधि बनाएका हुन् त? यही दुःख अप्ठ्यारो पर्दाखेरि जनता माझ हामी जनप्रतिनिधिले गर्नुपर्छ, यो कर्तव्य हो भनेर बनाएका हुन्। त्यो एकदम गैर जिम्मेवारी काम छ। यो हामीले देखेका छौँ। मैले अघि पनि भने, अहिले तपाईँको गण्डकी मेडिकल हस्पिटलमा मेरो एकजना भाइ अहिले यहाँ बागलुङ हस्पिटलबाट रिफर गरेर लगेको। उसको एकदमै अहिले अक्सिजनै उसलाई चाहिने छ। अक्सिजन नभएर हामीले बाहिरबाट अक्सिजन हिजो बाहिरबाट व्यवस्थापन गरेर गएको छ र आज पनि अहिले त्यहाँ अक्सिजन नभएर उहाँको श्रीमतीले फोन गर्नुभएको थियो, अक्सिजन भएन, फोन कतै डक्टरको उठ्दैन, यस्तो अवस्था छ, ल अक्सिजन व्यवस्था गरिदिनु पर्यो भन्ने कुरा थियो। यस्तो भयानक आएछ। सरकार आफ्नो एउटा राजनीति बताउन, वार्तामा आफ्नो दलभित्र आफ्नो पार्टीभित्र कसरी कसलाई मन्त्री बनाउने, कसलाई के गर्ने, यस्तोमा गएको। अहिले सबै छोडेर अहिले भएको पैसाले कहाँबाट कसरी चार्टर गरेर हो, कुन प्रविधि ल्याएर तपाईँको स्वास्थ्यलाई अगाडि यो जुन जनतालाई उपचार गर्नुपर्छ त्यहाँ लाग्नु पर्थ्यो, त्यहाँ लागेको छैन। अझै पनि के चाइनाले तपाईँको 7 दिनमा त्यत्रो कति सयको हस्पिटल बनाउन सक्छ भने हाम्रो नेपालमा अहिले यत्रोसम्म के हेऱ्यो। तर पनि ल हस्पिटल नबनाऊ। अहिले हामीले कमसेकम ती अक्सिजनहरू त नल्याउन। अक्सिजन अहिलेको जुन यो भेरिएन्ट छ, यो दोस्रो, यसलाई अक्सिजनकै रहेछ बढी चाहिने। अक्सिजन भएन भने मान्छे कति मरेको देखिएको छ। अक्सिजनले हो बचाउने। अक्सिजन कहाँबाट आउँछ त्यहाँबाट ल्याउनु पर्यो नि त। अब त्यतापट्टि नजाने, अब हस्पिटलले विज्ञप्ति निकालेर हामीले उपचार गर्न सक्दैनौँ भनेर भएन नि त। यो गैर जिम्मेवारी छ। यसमा आम जनताले यसको मूल्याङ्कन गर्नेछन्। फेरि अब यो व्यवस्था यो कुनै समय आउनेछ, त्यतिखेर जनताले यसको मूल्याङ्कन गर्नेछन्। मलाई लागेको यही हुनुपर्छ। अब खास गरी म अलिकति अर्को विषयमा जान्छु। राजनीतिभन्दा पहिलो कुरा जनताप्रति समर्पित जनप्रतिनिधि हुनुपर्छ। तपाईँले भनेको एकदम ध्रुव सत्य हो र तपाईँका नेता, खास गरी तपाईँकै पार्टीका पूर्व स्वास्थ्य मन्त्री गगन थापाले यो सङ्क्रामक रोग नियन्त्रणका निमित्त वडामा चाहिँ विशेष अस्पतालहरू बनाउनुपर्छ भनेर लाग्नुभयो। हाम्रै पर्वतमा जिल्ला अस्पताल पनि उहाँकै एउटा चाहिँ पालामा चाहिँ परेको कार्यक्रम हो। अहिले चाहिँ त्यहाँ पनि काम हुँदैछ। यस्तो अभियान, राम्रा अभियान जब तपाईँहरूले उठाउनुहुन्छ, जब कि अन्य पार्टी प्रतिपक्ष भएर असफल बनाउने, विफल बनाउने राजनीतिक लुछाचुडीमा तपाईँहरू हुँदै गर्दा जनतालाई घाँस बास र स्वास्थ्य जो संविधानको नैसर्गिक अधिकार हो त्यो पनि खोज्ने काम भयो क्या? किन होसियारी हुनुहुन्न तपाईँहरू?
होइन गर्ने के त गर्ने के अब सत्तामा उहाँहरू हुनुहुन्छ हामीले गर्ने के हामी भन्ने हो यही हो आम जनतामा यही हो हामीले पुर्याउनु पर्ने आम जनतामा पुर्याउने गर्ने उहाँ हो उहाँहरूले यस्तै काम गर्नु भएको छ यसको मूल्याङ्कन गर्छन् जनताले त्यो दिन आउँदैछ मैले भनिसकेँ र यस्ता कामहरू यति खराब कामहरू तपाईँको अहिले यस्तो अवस्था छ प्रधानमन्त्रीज्यू तपाईँको उहाँ बालुवाटारमा बसेर उहाँ चट्ट रिबन काटेर उद्घाटन गर्नुहुन्छ तपाईँको शिलान्यास गर्नुहुन्छ तपाईँको त्यो डिपिआर छैन बाटो कहाँबाट खन्ने भन्ने त्यसको बजेटको सुनिश्चित छैन तपाईँले देख्नुभयो होला 165वटा रणनीतिक सडक भनेर तपाईँको हाम्रै जलजला गाउँपालिकामा अहिले पर्वत हाम्रो मान्यज्यूले हालेको जलजला गाउँपालिकामा अब तलबाट तपाईँको बेनीबाट 0 छ तपाईँको मिलनचोकबाट 0 छ तपाईँको उहाँ माथि बिचाबाट लगाएर माथि भनेर भन्नुहुन्छ अब यस्ता कुराहरू बजेट छैन तपाईँको डिपिआर छैन कहाँबाट बनाउने हो के हो त्यो छैन यस्ता कुरामा यस्तो मान्छेहरूलाई यसरी भर पारे यस्तो भरम फैलाइएको छ अब यसको लागि अब यसरी नै छिर्दै जाने हो सरकारले राम्रो काम गरेकै छैन अब यो स्वास्थ्यको कुरा त बिल्कुल छैन यत्रो समय हुँदा तपाईँको अहिले जिल्ला अस्पतालमा पनि केही पनि छैन तपाईँको केही गर्नु पर्यो नि त हामीले न्युजमाथि हाल्ने मिडियाबाजीमाथि गरे हुन्छ यत्रोसम्म अहिले अरू नभने हाम्रो पर्वतको तपाईँको सन्दर्भमा हेर्नुहोस् त कुन पोस्टमा हुनुहुन्छ अहिलेको जितेको जनप्रतिनिधिहरू होइन माथि राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ तपाईँको प्रदेशको तपाईँको सभामुख हुनुहुन्छ प्रदेशको मन्त्री हुनुहुन्छ तपाईँको जल्दो बल्दो सांसद हुनुहुन्छ खै त एउटा पिसिआर मेसिन ल्याउन सकिनु थिएन हामी माथि बोल्ने हामीले भनेका थियौँ 7वटा पालिकाले कति पैसा हाल्नुपर्छ हामी हाल्छौँ तर तपाईँहरूले जनशक्ति पठाइनु तपाईँहरूले त्यो व्यवस्था गरिदिनुहोस् भनेर हामीले भनेका थियौँ बजेट हामीले विनियोजन पनि गर्छौँ भनेर भनेका थियौँ तर यो अहिलेसम्म भएको छैन अरू त कुरै नजाउँ अब यस्ता गरेर यस्ता गैर जिम्मेवारी काम गरेर जनतामाथि यो स्वास्थ्य सम्बन्धी खेलवाड यो राज्य यो सरकार यसका जनप्रतिनिधि यसका उपल्लो निकायका जुन पदाधिकारी यिनीहरू गरेका छन् यसको खबरदारी र यसको मूल्याङ्कन जनताले नै गर्नुपर्छ र गर्नेछन् एक दिन। अध्यक्षज्यू ठिक छ अब यी महत्त्वपूर्ण विषयमा हामी तपाईँसँग कुराकानी गऱ्यौँ र जनताले तपाईँले भने जस्तै मूल्याङ्कन अवश्य गर्नुहुनेछ लोकतान्त्रिक विधि हो चुनाव पनि हुन्छ चुनावमा पनि होमिने बेला आएको छ त्यो समयले देखाउला यहाँहरूलाई चाहिँ शुभकामना छ यहाँहरू चाहिँ खास गरी जनताको पिरमर्कामा लाग्छौ भन्नुभएको छ अब अन्त्यमा छु अध्यक्षज्यू अब हामीले चाहिँ आरोप प्रत्यारोप र यिनीहरूका विषयमा अरू विषयमा तपाईँहरूका पार्टीका विषयमा अन्य पार्टीका विषयमा कुरा चाहिएन यी विश्लेषणका कुरालाई अब मैले रोकेँ सङ्क्रमणकालीन अवस्थामा छौँ जिउ ज्यान बचाउनु पर्ने अवस्था छ आम श्रोता महानुभावले सुन्नु भएको छ तपाईँलाई यो सङ्क्रमणकालीन अवस्थामा जोगिनको लागि संयम हुनको लागि आपद विपद पर्दा जलजला गाउँपालिकाले समग्र आफ्नो पालिकालाई त हुने नै भयो जिल्लावासीलाई पनि सहयोग गर्ने अवस्था हुनसक्छ त्यसका निमित्त जाँदै तपाईँको विनम्र अनुरोध आग्रह र जनताहरूलाई चाहिँ ढुक्क हुनका लागि के छ भनाइ अन्त्यमा अब यसको लागि त खास गरी मैले अघि पनि भनिसकेँ आफ्नो स्वास्थ्य पनि बचाउने अर्कालाई पनि बचाउनको लागि अहिलेको यो महामारीमा हामी जुन डिस्टेन्स कायम गरेर घरमै बस्ने मान्छेहरूसँग भेट नहुने अब बाहिरको आफ्नै मान्छे पनि बाहिर छ भने त्यहीँ बस्ने जहाँ छ त्यहीँ बस्ने नआउने अहिले मलाई धेरैले फोन गर्नुहुन्छ ल न मलाई काठमाडौँबाट त्यहाँ ल्याइदिनु पर्यो पोखराबाट त्यहाँ त्यो नगर्नुहोस् कमसेकम त्यहीँ बस्नुहोस् अहिलेलाई तपाईँ त्यहीँ ठिक हुनुहुन्छ तपाईँ त्यहाँ आउँदाखेरि तपाईँलाई सङ्क्रमित भएको हुनसक्छ तपाईँको घर परिवारलाई सर्न सक्छ तपाईँलाई अहिले केही लक्षण नदेखिए पनि तपाईँको घर परिवारलाई लक्षण नदेखिए पनि उहाँलाई हुन सक्छ तपाईँलाई सर्न सक्छ यो हिसाबले पनि यसो नगरौँ कमसे कम तपाईँको अहिले जुन स्वास्थ्य मापदण्ड अनुसार 15 दिन 14 दिन 12 दिन कमसे कम अहिले हामी होम आइसोलेसनमा बसौँ होम क्वारेन्टाइनमा बसौँ अनि त्यसपछि त्यही हो पहिलो चरणको त्यो गरियो भने त्यो अर्को तपाईँको के हो भन्दा स्वास्थ्य हो यो स्वास्थ्यमा मान्छे अरू बिरामीहरू पनि भएर अहिले उपचार नपाएको अवस्था छ मान्छे डर छ हस्पिटलमा जाँदा हस्पिटल बेड छैनन् तपाईँको काहीँ गाडीले बोक्दिन बिरामी भन्दा बित्तिकै मान्छे सशङ्कित हुन्छ अस्ति मेरो टाउको दुख्यो मलाई यहाँ टाउको दुख्यो भनेको यहाँ अरू मान्छेहरू यसलाई भएछ अब त्यस्तो अहिले मान्छेको हुन्छ रुगा लाग्यो भने नर्मली लाग्यो भने मान्छेलाई त्यो एउटा इफेक्ट त्यो एउटा परेको छ त्यो भएर पनि हामी त्यसको लागि पनि पहिला यही नै गर्नुपर्ने छ र अर्को कुरा हामी जनप्रतिनिधिहरू आम सङ्घ संस्थाहरू राजनीतिक दलहरू यो बेलामा हामीले सहयोग गर्नुपर्छ हामी कहीँ पनि कुनै पनि यस्तो हरेक कुराहरू राजनीतिक नगरिकन यस्तो बेलामा सबैले सबैको ठाउँबाट सहयोग गर्नुपर्छ र अब यो अहिले जलजलामा माथि नभएर अहिले आम
तपाईँको पर्वत, म्याग्दी, बागलुङ लगायत देशभरि संसारभरि यस्तो यो कोभिडले एकदमै आघातित बनाएको छ। यो अवस्थामा पर्वत जिल्लावासी अन्य मैले गर्नुपर्ने सहयोग गर्नुपर्ने अरू जिल्लाका अरू अन्यथा मलाई फोन गरेर मलाई केही पर्यो भने मलाई फोन गर्नु, मैले गर्ने सहयोगहरू मैले गरिराखेको छु। अझै पनि पर्वत जिल्लामा के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, गाडीका कसैले गाडी पाएन भने पनि भन्नु होला। त्यस्तो अप्ठ्यारो पर्यो भने एकदम बिरामी मान्छेहरू जानुपर्ने छ, अब गाडी पाएको छैन, गाडी लान मानेको छैन, त्यस्तो अवस्थामा पनि म सधैँभरि तपाईँहरूसँग रहनेछु भन्ने पनि तपाईँ मार्फत यो शालिग्राम रेडियो मार्फत पनि भन्न चाहेर आम श्रोताहरू त्यही हो, आफू अहिले बचेपछि हामी आफू पनि बच्नु र अरूलाई पनि बचाउनु। र अहिलेको यो एकदमै महामारी छ, यसको लागि अब ज्यान बच्यो भने सबै कुरा बच्छ। यसलाई पहिला मध्यनजर राखेर आफ्नो ज्यानको ख्याल गरेर पछि गरौँला, सबै कुरा पछि गरौँला। बिहा बर्तन भोजहरू लगायतका रमाइला गर्ने कुराहरू पछि गरौँला। अहिले बच्नको लागि दूरी कायम गरेर अब सबैलाई यो जनचेतनाहरू विभिन्न यसरी नै माध्यमबाट सबैलाई यसरी गर्दा अब केही अलिकति व्यवस्थापन होला। अब अहिले अलिक कम भएको अवस्था पनि छ, त्यसरी जान पनि मैले सबैलाई अनुरोध गर्न चाहन्छु। हस्, एकदम अध्यक्षज्यू, महत्त्वपूर्ण समय, अलिकति लामै समय पनि हामीले हामीले तपाईँलाई लियौँ, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि अर्को दिन विशेष संवादमा तपाईँलाई जोडौँला। आजको लागि हामी रेडियो शालिग्राम सपरिवार यहाँप्रति आभारी छौँ। धन्यवाद छ यहाँलाई। हस्, भाइलाई पनि धन्यवाद र सबै श्रोताहरूलाई पनि यो एकदमै विनम्र साथ यो अपनाउनु हुन पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार। श्रोता, आजको समय र परिवेशमा हामीले कुराकानी गरेका थियौँ जलजला गाउँपालिकाका अध्यक्ष एवं नेपाली काङ्ग्रेस पर्वतका जिल्ला कोषाध्यक्ष यमबहादुर मल्ल रामकृष्णज्यूसँग समग्र कोरोना भाइरसको महामारी फैलिरहेका बेलामा स्थानीय तहले के गरिरहेका छन्, प्रदेश र सङ्घीय तहले गर्नुपर्ने के हो त भन्ने सवालमा उहाँसँग कुराकानी गर्दै थियौँ। यिनै कुराकानी सँगसँगै समय र परिवेश विशेष संवादको समय आजलाई यहीँ सकिन्छ। रेडियो सुन्ने भएकोमा तपाईँलाई धन्यवाद, प्राविधिक मित्र साधनलाई धन्यवाद, कार्यक्रम उत्पादनमा सहयोग गर्ने सन्तोष केसीलाई धन्यवाद। अहिलेलाई यो प्रस्तुतिबाट म रामकृष्ण लामिछाने पनि बिदा माग्छु। अर्को दिन अन्य अतिथिहरूसँग विशेष प्लेटफर्म लिएर आउने नै छु। त्यतिन्जेल प्रतीक्षा गर्नुहोला। रेडियो शालिग्राम सँगै रहनुहोला। शुभ दिन, नमस्कार।